कहीं कतई कोई पनि परीक्षा को नियुक्ति जान तयार हुनु भएन किन भन्दाखेरि संविधानमा जे उल्लेख छ त्यो ठीक छ भनेर र अरु पनि कहिले पनि भविष्यमा वा वर्तमान अवस्थामा संविधानसँग यो कुरा बाजियो भनिसकेपछि त्यहाँ संविधानसँग बाजिएको हकमा खारिज हुन सक्छ भन्ने कुरा परीक्षामा जान नपाउने कुरा भएन तर अहिले संविधानसँगै जोडिएर सरकारले यो विधेयक लिएर आएको छ र आधिकारिक ट्रेड युनियन निजामती कर्मचारी क्षेत्रमा स्वीकार गरेको छ र यसभित्र यो 120 लफामा चाहिँ धारामा उल्लेख गरेर ल्याएको छ त्यस कारणले यो सरकारको धारणा हो यथास्थितिको धारा हेर्दाखेरि त्यो देखिने भएको हुनाले भोलि संविधानसित बाजिएर फेरि खारिज हुने अवस्था पनि आउँछ भन्नुभयो अघि मान्यजीले त्यसो हुन पनि दिनु भएन हामीले यो अहिलेको यो के कुरालाई हामीले कर्मचारीलाई नियमन गर्ने काममा के भन्छ उत्तरदायी बनाउने तमाम कुराहरू हामीले उल्लेख गरिसकेका छौँ माथि उल्लेख गरेका छौँ हामीले यति अधिकार पनि अब उपल्लो मतलब निकायले अथवा प्रमुखले अब मात्र काम नगर्दाखेरि कारवाही गर्ने लगायतको अधिकार पनि हामी त्यहाँ दिएका छौँ हामी जे बोल्दैछौँ त्यसमा एउटा सचेतता जरुर छ एउटा सतर्कता आवश्यक छ के भने विगतमा जुन किसिमको अनुशासनहीनता रह्यो त्यसलाई हामीले अनुशासित गर्नुपर्छ र जवाबदेही बनाउनुपर्छ निजामती सेवालाई यसमा कुनै द्विमत छैन र यसका निमित्त मलाई लाग्छ यो विधेयकमा आइपुग्दासम्म हामीले धेरै कुरा मिलाएर पनि ल्याउँदै आएका छौँ त्यसकारण ट्रेड युनियनले तर्सिहाल्नुपर्ने अवस्था अब मैले देखिरहेको छैन कहीँ कतै कोही पनि परीक्षाको निम्ति जान तयार हुनु भएन किन भन्दाखेरि संविधानमा जे उल्लेख छ त्यो ठिक छ भनेर र अरु पनि कहिले पनि भविष्यमा वा वर्तमान अवस्थामा संविधानसँग यो कुरा बाजियो भनिसकेपछि त्यहाँ संविधानसँग बाजिएको हकमा खारिज हुन सक्छ भन्ने कुरा परीक्षामा जान नपाउने कुरा भएन तर अहिले संविधानसँगै जोडिएर सरकारले यो विधेयक लिएर आएको छ र आधिकारिक ट्रेड युनियन निजामती कर्मचारी क्षेत्रमा स्वीकार गरेको छ र यसभित्र यो 120 लफामा चाहिँ धारामा उल्लेख गरेर ल्याएको छ त्यस कारणले यो सरकारको धारणा हो यथास्थितिको धारा हेर्दाखेरि त्यो देखिने भएको हुनाले भोलि संविधानसित बाजिएर फेरि खारिज हुने अवस्था पनि आउँछ भन्नुभयो अघि मान्यजीले त्यसो हुन पनि दिनु भएन हामीले यो अहिलेको यो के कुरालाई हामीले कर्मचारीलाई नियमन गर्ने काममा के भन्छ उत्तरदायी बनाउने तमाम कुराहरू हामीले उल्लेख गरिसकेका छौँ माथि उल्लेख गरेका छौँ हामीले यति अधिकार पनि अब उपल्लो मतलब निकायले अथवा प्रमुखले अब मात्र काम नगर्दाखेरि कारवाही गर्ने लगायतको अधिकार पनि हामी त्यहाँ दिएका छौँ हामी जे बोल्दैछौँ त्यसमा एउटा सचेतता जरुर छ एउटा सतर्कता आवश्यक छ के भने विगतमा जुन किसिमको अनुशासनहीनता रह्यो त्यसलाई हामीले अनुशासित गर्नुपर्छ र जवाबदेही बनाउनुपर्छ निजामती सेवालाई यसमा कुनै द्विमत छैन र यसका निमित्त मलाई लाग्छ यो विधेयकमा आइपुग्दासम्म हामीले धेरै कुरा मिलाएर पनि ल्याउँदै आएका छौँ त्यसकारण ट्रेड युनियनले तर्सिहाल्नुपर्ने अवस्था अब मैले देखिरहेको छैन